नमस्कार प्रिय विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यू, श्रोता एवं दर्शकवृन्द। म दीपक ढुङ्गाना विश्वज्योति माध्यमिक विद्यालय देवचुली 15 प्रगति नगरबाट विश्वभरि महामारीको रूपमा फैलिएको कोरोनाबाट सृजित विषम परिस्थितिमा विद्यार्थीहरूको सिकाइ क्रियाकलापलाई सहजीकरण गर्ने उद्देश्यका साथ म विद्युतीय सञ्चार माध्यममा उपस्थित भएको छु। सम्पूर्णलाई स्वागत तथा नमन गर्न चाहन्छु। आज म कक्षा 7 का भाइ बहिनीहरूलाई नेपाली पाठ्यपुस्तकमा रहेको पाठ शीर्षक परिचय नामक कविताको कवि परिचय एवं लयबोध गर्न चाहन्छु। भाइ बहिनीहरू मसँग सँगै रहन पनि अनुरोध गर्छु र भाइ बहिनीहरूलाई थाहा छ होला परिचय भनेको के हो। पक्कै पनि भाइ बहिनीहरूलाई अनुमान भइसकेको हुनुपर्छ। परिचय भनेको आफ्नो चिनारी वा पहिचान भन्ने बुझिन्छ। यसै सन्दर्भमा यो कविता कसले लेखे भनेर भाइ बहिनीहरूलाई जिज्ञासा लागेको छ। कति भाइ बहिनीहरूलाई त जानकारी भइसकेको छ। भाइ बहिनीहरूलाई पक्कै थाहा होला यसका लेखक अथवा रचयिता को हुन्। ओखलढुङ्गा मेरो प्यारो ओखलढुङ्गा गीत सुन्नुभएको छ। पक्कै पनि सुन्नुभएको छ। यदि सुन्नुभएको छैन भने मैले यहाँनिर एउटा तस्बिर राखेको छु। उहाँको तस्बिर चिन्नुहुन्छ? उहाँ हुनुहुन्छ सिद्धिचरण श्रेष्ठ। उहाँद्वारा लिखित अथवा रचित परिचय कविता हो। यस कविताका रचयिता सिद्धिचरण श्रेष्ठले उर्वशी, उनले लेखेका कृतिहरू उर्वशी, मेरो प्रतिबिम्ब, कुहिरो र घाम जस्ता कृतिहरू नेपाली साहित्यमा अर्पण गरेका छन्। र साथै विद्यार्थी भाइ बहिनीहरू उनका साहित्यिक विशेषता कुनै पनि मान्छेको राम्रो नराम्रो विशेषता हुने गर्छ। त्यस्तै पनि उनी साहित्यकार हुन्। त्यसैले उनले पनि एउटा विचारमा आधारित भएर कविताहरू रचना गर्ने गर्छन्। तसर्थ उनलाई हामी युग कवि भनेर उनको साहित्यिक विशेषताहरू मध्येमा उनका उनलाई हामी युग कवि सिद्धिचरण श्रेष्ठ भनेर चिन्ने गर्छौँ। युग कवि भनेको के हो भने मान्छेले धेरै पछिसम्म हुने कुरालाई सोचेर आफ्नो काव्यमा अथवा लेख रचनामा मिश्रण गर्छ। धेरै पछिसम्मको कुरा देख्न सक्छ भने त्यस्ता व्यक्तित्वलाई अथवा त्यस्तो कवि व्यक्तित्वलाई युग कवि भन्ने गरिन्छ। तसर्थ उनलाई युग कविको रूपमा पनि चिन्ने गरिन्छ। र साथै उनी राष्ट्रप्रेमी कवि पनि हुन्। राष्ट्रप्रेमी कवि भनेको आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेर देशको हित र भलाइका निमित्त योगदान दिने अथवा जीवन आहुति गर्न सक्ने, जीवन उत्सर्ग गर्न सक्ने व्यक्तिलाई नै हामी राष्ट्रप्रेमी व्यक्तित्वको रूपमा चिन्ने गर्छौँ। त्यसैले र साथै उनी एउटा क्रान्तिकारी कवि व्यक्तित्व हुन्। क्रान्तिकारी कवि व्यक्तित्व भनेको हो भन्ने गरिन्छ। अन्याय गर्नुभन्दा अन्याय सहनु ठुलो पाप हो। र यसै गरी अन्याय नसहने, आफ्ना स्वतन्त्रताका लागि आवाजहरू बुलन्द गर्ने यस्ता किसिमका कवि सिद्धिचरण श्रेष्ठ हुन्। आज उनी यस्ता व्यक्तित्वका धनी युग कवि, राष्ट्रप्रेमी, क्रान्तिकारी, प्रकृतिप्रेमी यस्ता कविले एउटा परिचय नामको समग्र नेपालीहरूको परिचय, नेपालीहरूको बहादुरिता, नेपालीहरूको धैर्यता, नेपालीहरूको साहसीपनलाई यहाँ कवि परिचय कविता मार्फत कविले बताउन खोजेका छन्। र यो कविता मन्दाक्रान्ता छन्दमा सिर्जना गरिएको छ। मन्दाक्रान्ता। प्रिय विद्यार्थी भाइ बहिनीहरू, कविले यो कविताको
यो कविता मन्दक्रान्ता छन्दमा रचेका छन्। यो छन्द भनेको के हो भने कविता गाउने लय अथवा तरिकालाई हामीले छन्द भनेर बुझ्न सक्छौँ। यो मन्दक्रान्ता छन्दमा 17वटा अक्षरहरू हुने गर्छन् र अब यो वाचन गर्न म जान्छु। विद्यार्थी भाइ बहिनीहरू, यो कसरी वाचन गर्ने, किन यो लय वाचन गरिन्छ त भने एउटा सृजनशीलतालाई बढाउन यदि यो भाका यो लय थाहा भयो भने त्यसैका आधारमा हामीले के गर्न सक्छौँ, कविताहरू रच्न सक्छौँ, अरू सिर्जना गर्न सक्छौँ। तसर्थ यसलाई हामी कसरी वाचन गर्ने, कसरी गर्ने भन्ने कुरा म बताउँछु। म वाचन गर्छु, मसँग सँगै विद्यार्थी भाइ बहिनीहरूले पनि वाचन गर्नुहुन्छ भन्ने म विश्वास लिएको छु। नेपाली हूँ कठिन गिरीमा चढ्नलाई सिपालो, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार। विद्यार्थी भाइ बहिनीहरू, जस्तै यो यहाँ हेर्न सक्नुहुन्छ, नेपाली हुँ भनेकोमा यो 4वटा अक्षरमा हामीले सास रोक्नुपर्छ। 4वटा अक्षर पढिसकेपछि हामीले जस्तै नेपाली हुँ भनेर यहाँनिर विश्राम गर्ने, अनि फेरि कठिन गिरीमा भनेर यहाँनिर आएर विश्राम गर्ने। यसरी रोकिँदै बिस्तारै आवाजहरू बढाइयो भने हामीलाई यो गति यति मिलाएर वाचन गर्न सक्छौँ। फेरि म पहिलो यो हरफ वाचन गर्न गइरहेको छु। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु। फेरि भाइ बहिनीहरूले मसँग सँगै भन्नुहोस्, नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार। मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार। शिक्षा मेरो जगत भरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म। ज्वाला दनको दन दन जहाँ मृत्यु आइपुगेको, अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। ड्याङ ड्याङ डङ डङ गरी प्रलयको मेघ बाजा बजाई, कालो नीलो गगन भरको दैत्य आकार ल्याई। रोकुन बाटो रिपुहरू मिले केही सङ्कोच मान्न, आत्मा मेरो अमर छ बुझौ अस्त कहिल्यै महुन्न। आत्मा मेरो अमर छ बुझौ अस्त कहिल्यै महुन्न। गोली लागि पट पट फुटोस् देहको अङ्ग अङ्ग, गोली लागि पट पट फुटोस् देहको अङ्ग अङ्ग। छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज, छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज। बाटो होस् भत भत उसै पोलिने भालुवाको, देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। हामी अन्तिम श्लोक अथवा अनुच्छेदमा पुगेका छौँ भाइ बहिनीहरू। हाँसे हाँसे विपुल दुःखको गर्तमा फाल हाली,
हाँसे हाँसे विपुल दुःखको गर्तमा फाल हाली कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई बढ्ने छु के डर मरणको एक बाजी सबैले बढ्ने छु के डर मरणको एक बाजी सबैले मर्नै पर्ने बुझ प्रकृतिको ऐन हो देह फेर्ने मर्नै पर्ने बुझ प्रकृतिको ऐन हो देह फेर्ने। यसै गरी विद्यार्थी भाइ बहिनीहरूले 4 अक्षर अनि त्यसपछि 6 अक्षर त्यसरी हामीले वाचन गर्न सक्छौं। यसलाई हामीले यहाँ कठिन कठिन शब्दहरू हुन सक्छ, म ती शब्दहरूलाई फेरि यहाँ दोहोर्याएर भन्छु। ती शब्दहरू मसँग सँगै उच्चारण गर्ने। बैरी बैरी हरदम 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 दीक्षा दीक्षा परहित परहित संकोच संकोच अस्त अस्त पुञ्ज पुञ्ज विपुल विपुल गर्त गर्त ऐन। धेरैले यो ऐनलाई ऐन भनेको पनि मैले सुनिराखेको छु। ऐन भन्ने होइन, ऐन भन्ने गर्ने। जस्तै मर्नै पर्ने बुझ प्रकृतिको ऐन हो देह फेर्ने। यसरी हामीले यो वाचन गर्न सकेपछि अरू कविताहरू पनि यस छन्द मन्दाक्रान्त छन्दको कविताहरू सहज ढङ्गले वाचन गर्न सक्छौं। यसरी भाइ बहिनीहरूले यसलाई वाचन गरेर एकदम सस्वर वा एकदम गति यति लय मिलाएर वाचन गर्नुहुन्छ भनेर मैले विश्वास लिएको छु। र विद्यार्थी भाइ बहिनीहरूलाई मैले गृह कार्यको रूपमा के प्रस्तुत गर्दैछु भने यसलाई एकदम शुद्धसँग सार्ने र प्रष्टसँग गति यति र लय मिलाएर वाचन गर्नुहुन्छ भन्ने विश्वासका साथ म यो विद्युतीय सञ्चार माध्यमबाट बिदा हुन चाहन्छु। सबै स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। धन्यवाद।